परमेश्वरले हामीलाई फेरि पनि जुटाउनु भएको छ एक अर्का माझमा हामी भेला हुन सकेका छौँ र कतिजना हाम्रो माझ माझ हुनुहुन्न कतिजना हुनुहुन्न है थुप्रै पाउनुहुँदो रहेछ अघि वर्सिप गर्दाखेरि स्तुति प्रशंसामा त निकै भरिएका थिए कृषि र अलिअलि निकै खाली भयो हाम्रो कृष्ण भाइको परिवार हुनुहुन्न उहाँहरू उता जानुभएको छ जाने भन्नुभयो त गइसक्नु भयो होला अनि त्यस पछाडि हाम्रो माझमा हाम्रो सुभाष दाई पटना दिदीको परिवार हुनुहुन्न अरू को हुनु मैले दुईजना ठ्याक्कै याद गरिहालेँ राम गुरुङको परिवार थुप्रै अगाडि देखेको हुनुहुन्न अरू धेरैजना जे होस् हामी जतिजना छौँ प्रभुको वचन हामी ध्यान दिएर सुन्दैछौँ खुसी हुनुहुन्छ त हामी सधैँ खुसी हुनुपर्छ हामी सधैँ आनन्दित हुनुपर्छ कारण हामीले परमेश्वरबाट प्रशस्त प्रतिज्ञाहरू पाएका छौँ र ती प्रतिज्ञाहरू कहिले पनि झुट होइन सत्य हुन् बहाना होइन त्यो के भन्छ गरिदिउँला भनेर एउटा आश्वासन मात्र होइन तर हाम्रो लागि पक्का गरी परमेश्वरले राख्नुभएको छ र जे भन्नुभएको छ त्यो उहाँले पुरा गर्नु त्यस कारण आज हामी परमेश्वरको वचन फेरि सुन्नको लागि तयार छौँ अघि सूचनालाई पनि याद गर्नुहोस् हप्ताभरि बाइबल क्लासहरू भइराखेका छन् अनि त्यसै गरी घरेलु सङ्गति अनि सुसमाचार प्रचार सबै कुरा भइराखेको छ मण्डलीमा यहाँहरूको उपस्थितिको खाँचो छ जति आउनुहुन्छ तपाईँहरू जुन सङ्गतिहरूमा हुनुहुन्छ त्यति नै उत्साहित भएर जानुहुन्छ जहाँसम्म मलाई लाग्छ तर सङ्गतिमा अरू सङ्गतिहरूमा नआउनुभएकोहरूले चाहिँ सायद यही शनिबारको सङ्गति मात्रै स्वाद दिइरहनु भएको होला त्यसरी अलिक कम उत्साहित भएको तर होइन अघिल्लो हप्ता प्रार्थना गर्दै थियो हाम्रो बम्बा आमाहरू यात्रामा हुनुहुन्थ्यो सङ्गति गर्न पाएका थिएनौँ आज आइपुग्नु भएको छ उहाँलाई पनि स्वागत भन्दछौँ हुन्छ हामी परमेश्वरको वचनबाट सुन्नेछौँ अनि आज अलिक फरक प्रकारले फेरि हामी सुन्दैछौँ विशेष गरी मती 16 अध्यायबाट हामी सुन्दैछौँ है मती 16 अध्याय तपाईँले पढाउन सक्नुहुन्छ तपाईँसँग बाइबल छ भने मती 16 अध्याय कति मती 16 अध्यायबाट हामी हेर्नेछौँ धेरैजना सन्डे स्कुलमा जानुभयो जस्तो लाग्यो अलिक ठुलो बच्चाहरू पनि गएछन् ठुलो नानीहरू पनि गएछन् सानो नानीहरू त जानै पर्थ्यो अनि अझै ठुलो नानीहरू पनि गए जस्तो लाग्यो अनि ठिकै छ तपाईँहरूको प्रार्थना एकदमै जरुरी छ प्रार्थना एकदमै गर्नु होला मण्डली भवन निर्माण कार्य पनि गरिने सूचना आयो विदेशमा बस्ने प्रभुका प्रियजनहरूको लागि पनि सधैँ प्रार्थनामा सम्झिनु होला तपाईँहरूको प्रार्थनाको विषय छ भने लेखेर पनि दिनुहोला हामी हरेक बिहान प्रार्थना गरिराखेका छौँ लेखेर दिन सक्नुहुन्छ आफ्नो प्रार्थनाको विषय तपाईँ के विषयमा प्रार्थना गर्दै हुनुहुन्छ लेखेर दिनुहोस् अर्थात् फोन गर्नुहोस् आज बिहान आज मेरो लागि यो प्रार्थना गरिदिनुहोस् भन्नुहोस् हरेक बिहान यहाँ प्रार्थना भइरहेको छ एक घन्टा अनि त्यसैले गर्दा तपाईँले प्रार्थना विषय पठाउनु भयो भने हामी प्रार्थना गर्न पाउनेछौँ आमेन प्रार्थना हेर्नुहोस् त प्रार्थना एकदम महत्त्वपूर्ण छ प्रार्थना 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 विश्वासी जीवनको लागि प्रार्थना वचन प्रार्थना वचन प्रार्थना वचन त्यसैले प्रार्थना तपाईँले पठाउन सक्नुहुन्छ हामीलाई थाहा भएका विषयहरू हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ त थाहा नभएका कतिवटा विषय हुनसक्छ त्यसको निम्ति तपाईँ हामीले हामीलाई भन्नुहोस् फोन गरेर भन्नुहोस् या लेखेर छोडेर जानुहोस् तपाईँले प्रार्थनाको सहायता पाउनुहुनेछ हुन्छ मती 16 अध्यायबाट हामी हेर्नेछौँ 13 पददेखि हामी आज हेर्नेछौँ मती 16 अध्यायको 13 पददेखि हामी हेर्नेछौँ सबैजनाले आफ्नो बाइबल पठाउनुहोस् ल सबैजनाले आफ्नो बाइबल पठाउनुहोस् मती 16 अध्यायको 13 पददेखि हामी हेर्नेछौँ हुन्छ म पढ्दैछु आज अलिक सुनसान भएको भएर एकदमै सुनसान भएर सबै सुन्दै हुनुहुन्छ सुनसान भएर सुन्दै हुनुहुन्छ भनेर हुन्छ 13 पददेखि यसरी लेखिएको छ येशु ख्रिस्ट हुनुहुन्छ भन्ने पत्रुसको अङ्गीकार भनेर यहाँ भनिएको छ येशु ख्रिस्ट हुनुहुन्छ भन्ने पत्रुसको अङ्गीकार अथवा स्वीकार पनि भन्छ यसलाई 13 पददेखि जब येशु सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो मानिसहरू के भन्छन् म मानिसहरूका पुत्र चाहिँ को हुँ ध्यान दिएर हेर्नुहोस् है यो कुरालाई म मानिसहरू के भन्छन् म मानिसको पुत्र चाहिँ को हुँ अनि तिनीहरूले भने यहाँ कसले भन्दैछन् त यसुको दायाँ बायाँ यसुको अघिपछि को हुन्छ त यसुकै चेलाहरू छन् होइन त्यसैले अनि तिनीहरूले भने तपाईँलाई कसैले बत्तिस्मा दिने हुन्न
कसैले एलिया र कसैले एर्मिया अथवा भविष्यवक्ताहरू मध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि सिमन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि सिमन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। आज यो पद एकदमै महत्त्वपूर्ण हुनेछ। त्यस पछाडि गएर सत्रमा, अनि यीशुले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हो, किनकि मासु र रगतले तिमीलाई यो प्रकट भएको होइन, मासु र रगतले तिमीलाई यो प्रकट कुरा प्रकट गरेको होइन, तर मेरा पिताले। मासु र रगत भनेको के हो? भनेको तिम्रो आफैबाट होइन, हाम्रो यो शरीरबाट यो कुरा, तिम्रो तिमी आफैबाट यो कुरा आएको होइन भनेर प्रभुले भन्नुभयो। फेरि मासु र रगत भनेको अर्कै कुरा नबुझ्नु होला। हामीसँग के छ? मासु छ, रगत छ, होइन, शरीरमा। त्यसैले मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ, स्वर्गमा बस्नुहुने मेरा पिताले चाहिँ तिमीलाई यो कुरा भन्न लाउनु भएको तिम्रो मुखद्वारा भन्दै हुनुहुन्छ प्रभु यीशुले। 18 पद, अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि म तिमीलाई स्वर्गका राज्यका चाबीहरू दिन्छु, र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई यी यीशु नै ख्रीष्ट हुनुहुन्छ भने कसैलाई नभन्नु भने कडा आज्ञा दिनु भयो। यसरी चेलाहरूलाई यसो भन्नुभयो, यसु नै ख्रीष्ट हुन्छ, अहिले चाहिँ नभन्नु, फेरि ए नभन्नु भनेर त तपाईँहरू खालि सुसमाचार सुनाउनु, यसु ख्रीष्ट हुनुहुन्छ भने भन्नु भन्नुहुन्छ भन्नु होला है। यतिखेर चाहिँ उहाँले नभन्नु भन्नुभएको छ, कारण उहाँले भन्ने दिन पनि आउँदैछ केही समय पर्ख भन्नको निम्ति हो। यहाँ चाहिँ यो परिस्थिति यो समयमा चाहिँ क्या, त्यतिखेरै उहाँले अरू थुप्रै कुराहरू बताउन गर्न बाँकी छ, त्यतिखेरै भन्दै हिँड्यो भनेदेखि फेरि अर्को प्रकारको कुरा हुन्छ भनेर पनि यीशु ख्रीष्टले यो भन्न लाउनु भएको। ठिक छ, अब हामी मेन खण्डतिर फर्केर जाउँ। हेर्नुहोस् है, यहाँनिर एक दिनको कुरा हो, यसमा अलिकति एउटा के भन्छ कथात्मक शैलीमा भन्नेछु। यीशु ख्रीष्टको दायाँ बायाँ हजारौँ भिडहरू जहिले पनि भइरहन्छ है, सयौँ भिडहरू पनि हुन्छ, कहिले हजारौँ पनि हुन्छ। अनि एक दिन यीशु चाहिँ कैसरियाको फिलिपीमा भएर, अर्थात् सिजरिया पनि हुन्छ होइन, फिलिपीको एउटा मुलुकमा, त्यो इलाका भएर एउटा मुलुकमा उहाँ आउनु भएको छ। हेर्नुहोस् त, यसो घुम्दै घुम्दै यहाँनिर आउनुभयो भने हामी के भन्छौँ होला यसो? अहिले पनि अब तपाईँले यसो जस्तै हुनुहुन्छ, यसोलाई देखेको भए यसो जस्तै हुनुहुन्छ, त्यो फोटो हेरेर भन्दै थियो है। तर तिनीहरूले त यसो ख्रिस्टसँगै हिँड्थ्यो, ती चेलाहरू यसो ख्रिस्ट कस्तो हुन्छ उनीहरूलाई थाहा थियो। र एक दिन चाहिँ एउटा मुलुक भएर उहाँ चाहिँ के यो सिजरियाको अर्थात् कैसरिया भएर चाहिँ फिलिपीको एउटा इलाकामा चाहिँ उहाँ आउनुभएको छ, इलाका हुँदै एउटा त्यो के अरे फिलिपीको इलाकामा चाहिँ आउनुभएको छ। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, सँगसँगै हिँडिरहेका चेलाहरू उहाँले के भन्नुहुन्छ, होइन हौ केटा हो, मतलब हे मेरा छोराहरू, होइन, यसरी भन्नुहुन्छ उहाँले। मानिसको पुत्र भनेको आफैलाई, यीशु ख्रीष्ट मानिसको पुत्र पनि हो है, यीशु ख्रीष्ट परमेश्वरको पुत्र पनि हो, यीशु ख्रीष्ट मानिसको पुत्र पनि हो। त्यसैले होइन हौ साथी हो, होइन हौ केटा हो, होइन हौ भाइ हो भने जस्तै गरी क्या मैले कथात्मक शैली भन्दैछु तपाईँलाई, सँगसँगै हिँड्दै जाँदा अघि पछि हुँदै जाँदा, होइन हौ त्यो इलाकामा आइसके पछाडि मानिसहरूले मानिसको पुत्रलाई अथवा मलाई भन्नुभएको उहाँले, होइन मलाई नै भन्नुभन्दा उहाँले मानिसहरूले मानिसकै पुत्रलाई को हो भनी भन्छ। हेर्नुहोस् त, यहाँ त्यही लेखेको छ होइन त, चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँले कसैलाई बत्तिसमा दिने हुन, कसैले एलियाहरू एर्मिया अरूले एर्मिया अथवा भविष्यवक्ताहरू मध्ये कुनै हुन् एक हुन् भन्ने भन्दछ। अब जवाफ दिन थाले त्यहाँ क्रमैसँग, पहिले त पत्रुसै बोलेको छ, पत्रुस जहाँ पनि छिटो बोल्छन्, छिटो गर्छन्, छिटो हिँड्छन्, होइन, पत्रुस यीशु ख्रीष्टको एकदमै नजिक छ जतिखेर पनि, तर अझै धेरै नजिक, र यीशु ख्रीष्टकै छातीमा ढल्केर यीशु ख्रीष्टको ढुकढुकी सुन्ने चेला चाहिँ यूहन्ना हो। तर पत्रुस चाहिँ बोल्नमा पनि हतार गर्ने, छिटो छिटो कुरा गर्ने, छिटो छिटो हिँड्न खोज्ने, होइन प्रभु यो के भन्नु अघि चासो राख्ने, सोध्ने, प्रश्न सोध्ने, त्यो टाइपको है पत्रुस चाहिँ। कतिजना छन् यीशुका चेलाहरू? 12 सम्झिनु भएको छ, 12। त्यो मध्ये पत्रुस चाहिँ के अरे, अलि छिटो छिटो बोल्ने, अलि हतार हतार गर्ने, होइन हौ भोक लागेको छ के खाने भन्ने, अरूलाई भोक लागेको चुम्लाइरहेको छ, सुन्दै हुनुहुन्छ,
पत्रुस चाहिँ येशू ख्रीष्टमा जे कुरा पनि सरोकार राख्ने चासो राख्ने छिटो गर्ने के हामी मध्ये कति यस्तै स्वभावको हुन सक्छ पत्रुस जस्तै हामी मध्ये कति नबोल्ने खालका हुन सक्छ सबै स्वभावका मान्छेहरू हुन्छ भनेर येशू ख्रीष्टको संगति त्यसैले पत्रुसको बारेमा आज अलिकति ध्यान हेर्दैछौँ त्यसैले पत्रुस चाहिँ जे कुरा पनि छिटो छिटो हतार हतार गर्दछ क्या उनीहरूले भने तपाईँलाई त कसैले त के भन्छन् थाहा छ के भन्छन् 32 दिने हुन्न भन्छ कसैले के भन्छन् रे एलिया पनि भन्छ 32 दिने हुन्न पनि भन्छ कसैले एलिया पनि भन्छ कसैले यर्मिया पुरानो करारका यी व्यक्तिहरू हुन् है भन्छ भविष्यमा वक्ताहरूमध्ये एउटा भएर आएछ नै यो मान्छे भन्छन् तपाईँलाई भनेर फटाफट पत्रुसले अनि अरूले पनि थप्न थाले कुरा त्यतिकैमा येशु प्रभुले चाहिँ के भन्नुहुन्छ त उहाँले अरूले के भन्छन् भन्नुभन्दा तिमीहरूले के भन्छौ भन्ने कुरातिर लान खोज्नु भएको थियो तिनीहरूको ध्यान चाहिँ अरू मान्छेहरूले येशूलाई के भन्छन् भन्नेपट्टि होइन कि तिमीहरूले चाहिँ मलाई के भनेर सोचिरहेका छौ भोक लागेको बेलामा खुवाइदिने प्रभु मात्रै नाग्नु भएको बेलामा लुगा लगाइदिने प्रभु मात्रै ढुङ्गामा चढ्दाखेरि त उहाँ हिँड्छौँ हिँडेपछि होइन ढुङ्गै डुब्दैन है के अरे त्यो हावा घुरी चल्दाखेरि पनि आनन्द मस्त हुन्छ केही फरकै पर्दैन यस्तो मात्रै हाम्रो एउटा शारीरिक वास्ता फिक्री गर्ने परमेश्वर मात्रै हो भनेर असल एउटा साथी हो अभिभावक हो भनेर मात्रै चिनेका छौ कि कस्तो प्रकारले तिमीहरूले मलाई चिनेका छौ भन्ने कुरा येशु ख्रीष्टले यहाँ जाँच गर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ मलाई आफ्नै चेलाहरूलाई अब अरूको कुरा छैन यहाँ येशु ख्रीष्टसँगै खाने हिँड्ने सुत्ने चेलाहरूलाई येशूले एक प्रकारको टेस्ट दिँदै हुनुहुन्छ कस्तो भन्छौ तिमीहरूले चाहिँ मलाई पहिलो प्रश्न चाहिँ उहाँले के गर्नुभयो अरू मानिसहरूले मानिसको पुत्र म आफैलाई के भन्छन् भनेर सोधिदिनु हो अब उनीहरूले विभिन्न प्रकारका जवाब दिए चेलाहरूले र विशेष पत्रुसले त्यस पछाडि चाहिँ अब उहाँले अरूले जे सुक्यो भनौँ त्यो कुरालाई छोडिदिएर तुरुन्त ए हो त्यसो पो भन्छन् कठै भन्नुहुँदै ए त्यसो पो भन्छन् मलाई लौन नि होइन नि इतिहास परेको नि कहाँ म 32 दिने हुन्न हो कहाँ म एर्मिया हो त कहाँ म अगमवक्ता मध्ये एउटा हो त म त मै हो नि स्वर्ग र पृथ्वीको मालिक तिमीलाई थाहा छैन यति कुरा अरू त्यस अब यसो भनिदियो भन्नुभयो त उहाँले त्यसो भन्नु भएन एकदम ध्यान दिनुहोस् यो खण्डलाई आज अलिकति क्लियर गरी बुझौँ भनेर मैले यही कुरा बताउन गइरहेको अरूले जे सुकै भनौँ त्यो कुरासँग उहाँले सरोकार राख्नु भयो अब तिनीहरूले चाहिँ के भन्छ तिनीहरूले चाहिँ के भन्छ हामी हेर्नुहोस् त हरेक हप्ता सङ्गतिमा छौँ होइन हामी हरेक पटक सङ्गतिका कुरा गर्छौँ हामी हरेक पटक बाइबल पढ्ने कुरा गर्छौँ हामीले चाहिँ येशू ख्रीष्टलाई के भनेर चिनेका छौँ बिरामी पऱ्यो कि प्रार्थना गर्दा निको पारिहाल्छ निको पार्ने परमेश्वर यति मात्रै कुन प्रकारले चिनेका छौँ हाम्रो आत्मिकी पिता हाम्रो आत्मिकी बुबा हाम्रो सम्पूर्ण कुरालाई वास्ता गर्ने परमेश्वर मात्रै भनेर चिनेका छौँ या हामीले अघिल्लो हप्ताहरूमा सुनेको वचन जस्तै हाम्रो भविष्य सुन्दर छ हामी जीवित आशाको निम्ति पर्खिराखेका छौँ अघिल्लो हप्ता के सुनेका थियौँ के सुनेका स्वर्गीय बुवाको चिठी चिठी जाँदा जाँदै मिट्टी है कदा मिट्टी है के सुनेका थियौँ उहाँले कति प्रतिज्ञाहरू हाम्रो लागि गर्नुभएको छ म कहिले छोड्दिनँ म कहिले त्याग्दिनँ कति कुराहरू उहाँले भन्नुभएको छ हे तिमी कहिले काहीँ सोध्छौ होला म एकान्तमा छु हे म यस्तो छु मलाई मात्रै दुःख मलाई मात्रै समस्या मलाई मात्रै यस्तो रोग धेरै कुरा सोचे तर म होइन प्रभुले कतिचोटि चिठीमा के भन्नुभएको थियो अघिल्लो हप्ता त्योभन्दा अघिल्लो हप्ता जीवित आशाको निम्ति हामी यहाँ छौँ मरेको भूतप्रेत पितृ मान्ने कुरामा होइन भनेर सुनेका छौँ भनेपछि त्यो परमेश्वर हामीलाई अहिले भौतिक जीवनमा यो संसारमा रहँदा मात्रै सहायता गर्ने परमेश्वर होइन अनन्त अनन्तसम्म हामीलाई सहायता गर्ने नछोड्ने नत्याग्ने प्रतिज्ञा गर्नुहुने परमेश्वर आमेन अनि येशु ख्रीष्टलाई यसरी चिनेका छौँ कि छैनौँ त अब यहाँ चेलाहरूलाई चाहिँ कसरी बुझिराखेका छन् त मसँग हिँड्ने खाने यी चेलाहरूले भनेर येशू ख्रीष्टले एउटा सानो इक्जाम लिँदै हुनुहुन्छ परीक्षा लिँदै हुनुहुन्छ हेर्नुहोस् त हाम्रो सबै बालबच्चाहरूको इक्जाम नजिक आउँदैछ होइन स्कुलले किन यो लिएको वर्षभरि समय राखेर सिकाउँदा पढाउँदा के चाहिँ सिके त त्यस कुराको परीक्षण गर्ने काबले जहाँ जहाँ आउनुपर्छ त्यसैले येशू ख्रीष्टले हामीलाई कतिपटक यस्ता इक्जामहरूमा आउन दिनु पनि हुन्छ यसरी पनि हामी यो सन्दर्भलाई जोड्न सक्छौँ जे होस् अब फेरि यहीँ फर्क्यौँ हामी यहीँ फर्क्यौँ हेर्नुहोस् है
चौध पदमा त्यही पन्ध्र पदमा उहाँले तिनीहरूलाई भन्नुभयो तर तिनीहरू चाहिँ नि के भन्छौ बुझ्दै हुनुहुन्छ यहाँसम्म आउँदा अरूले त के भने भने ठिकै छ छोड्दै छोड्दै त्यो सर गरेन होला अब पन्ध्र पदमा उहाँले तिनीहरूलाई नि भन्नुभयो तर तिमीहरू चाहिँ नि के भन्छौ म को हुँ भनेर सोध्दै हुनुहुन्छ उहाँले म को हुँ भोक लागेर पेट मिचेर हिँडेको बेलामा थोरैबाट पनि धेरै बनाइदिने ईश्वर त्यतिमा तपाईँ चाहिँ यस्तो मात्रै होइन जुटाउनेवाला मात्रै होइन यस्तो प्रकारले बुझेको उहाँ चाहनुहुन्छ त्यसैले तिमीहरू चाहिँ के भन्छौ म को हुँ अब हेर्नुहोस् है सोह्र पदमा के भन्दैछ कसले कसले बोल्दैछ सोह्र पदमा ऊ सिमोन पत्रस बोल्दैछ हतार गर्छ गर्दैन छिटो बोल्छ कि बोल्दैन त्यहाँ अरू पनि त चेला छ उसैले बोल्दैछ हेर्नुहोस् है सिमोन पत्रसले के भने जवाब दिएर भने तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ उसले के भन्नु पर्थ्यो के भन्नु पर्थ्यो होला अरू थुप्रै उसमा अनुभव छ नि तपाईँ त हामीलाई आँधीबाट जोगाउने परमेश्वर होइन तपाईँ त हामीलाई भोक लागेको बेलामा खाना दिने परमेश्वर मेरो सासुलाई पिरान पर्दाखेरि प्रभु भने मैले तपाईँले प्रार्थना गरिदिनु निको पारिहालौँ होइन पत्रको सासुको ज्वरो निको पारिदिनु भएको छ नि प्रभु भनेपछि पत्रले बिहा गरेको रहेछ होइन त सासु भएपछि बिहा गरे हुनु पऱ्यो मिल भएको बिहा नगरे पनि हुन्छ नि सासु भएपछि त बिहा गरे होइन भनेपछि अब निको पार्ने हुनुहुन्छ तपाईँ उसले त्यो प्रकारको अनुभवमा उसले बोलेको छैन तर उसले के बोलेको छ भने तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ आमेन ख्रिस्टको अर्थ के हो मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिने व्यक्ति हरेक मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिने व्यक्तिलाई ख्रिस्ट भनिन्छ ख्रिस्ट मसिहा भनिन्छ भनेपछि त्यो व्यक्ति हुनुहुन्छ भनेर उसले बोल्यो लगेको छ हतार गरेर बोल्यो भने कुरो ठ्याक्कै मिलायो ठिक ठाउँमा बोलिहाल्यो ठिक ठाउँमा बोलिहाल्नु ट्याक्कै लाग्यो अब यस्तै जे उहाँले सोच्नु भएको थियो त्यही कुरा उसले भन्यो तर परमेश्वरलाई यो पनि थाहा छ यसो कृष्णलाई यो पनि थाहा छ कि कसले के बोल्छ त्यो पनि थाहा छ त्यो पनि थाहा छ उहाँ नथाहा पाउने आमै तिमीले त यस्तो पो भन्यो भनेर उहाँलाई सरप्राइज हुँदैन कुनै पनि कुरा उहाँलाई अगाडि नै थाहा हुन्छ सबैले कसले के गर्छ अब केही समय पछाडि के हुन्छ सबै कुरा उहाँलाई थाहा छ उहाँ सर्वज्ञानी अन्तर्यामी परमेश्वर हुनुहुन्छ आमै त पत्रले त्यसो भन्दाखेरि ठ्याक्कै मिलाइसु ल भनेर भन्नुभन्दा पनि पत्रले त्यो बोल्छ भन्ने चाहिँ यसुलाई पहिले थाहा थियो र त्यही कुरा उसले भन्यो र त्यही पत्रुसले बोलेको कुरा गरेर अरूलाई पनि उहाँले भन्न चाहँदै हुनुहुन्छ अनि विशेष पत्रुसलाई यहाँ प्रतिज्ञा गर्दै हुनुहुन्छ यसु ख्रिस्टले के भन्दै हुनुहुन्छ हेर्नुहोस् है पन्ध्र के अरे सोह्र पदमा सिमोनले जवाब दियो पत्रुसले जवाब दिए तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ सत्र पद भने यसुले जवाब दियो उसलाई पनि जवाब दिएर भन्नुभयो यसुले जवाब दिएर उनलाई भन्नुभयो योनाका छोरा सिमोन योनाका छोरा सिमोन उसको पुरानो अवस्थालाई पनि बताइदिनु हो तिमी योनाका छोरा हो सिमोन हो होइन पुरानो उसको नाम हो सिमोन चाहिँ उसको पुरानो नाम पत्रुस उसको नयाँ नाम हो कतिजनाले क्रिस्चियन भएपछि नाम बेर्नु भएको छ कतिजना नाम बेर्नु भएको छ उहाँको नाम चाहिँ बाबुराम थियो लास्टमा राम रहेछ बाबुराम अनि अब्राहम भन्यो हामीले अब्राहमै भनिँदैछ अब सधैँभरि त्यसको मतलब सबैको नाम फेर्नै पर्छ भनेको होइन है त्यो कतिजनाले नाम फेर्नु भएको छ होइन नाम फेर्ने काम चाहिँ भएन फेरि काम चाहिँ होइन अब्राहम भन्ने त्रिगुमा मात्रै भन्यो भने होइन त्यसैले कतिचोटि नाम मात्रै फेर्ने भन्ने कुरा होइन हाम्रो चाहिँ नाम अनुसार हाम्रो जीवन पनि भयो धेरै असर हुन्छ त्यसैले अब सिमोन हो उसको नाम पहिलो नाम योनाका छोरा सिमोन अब उसको नाम के हुँदैछ पत्रुस हुँदैछ पेट्रो होइन पत्रुस हुँदैछ त्यसलाई चाहिँ पेट्रोस भन्छ ग्रिकमा चाहिँ होइन यो पेट्रोसको अर्थ चाहिँ के हो थाहा छ ठुलो ढुङ्गा जगमा राखिने ढुङ्गा सानो ढुङ्गा राख्छन् जगमा ध्यान दिएर सुन्नुहोस् है सानो ढुङ्गा राख्छन् जगमा ठुलो ढुङ्गा राख्छन् जग फेरि तपाईँले एउटा कुरो बुझ्नु आवश्यकता छ बाइबलमा स्पष्टसँग लेखेको छ जगको ढुङ्गा भनेको चाहिँ यो ढुङ्गा चाहिँ प्रेरितहरू र कुनामा राखिने कर्नर ढुङ्गा हुन्छ नि चुच्चो परेको सिधा मिलाउने त्यो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ एपिसोडको विषयअनुसार कुनै ढुङ्गा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ र हरेक मण्डलीको कुनै ढुङ्गा यीशु ख्रीष्ट हरेक भवनको कुनै ढुङ्गा यीशु ख्रीष्ट जग चाहिँ प्रेरितहरू र अपन वक्ताहरू बाइबलले भन्छ एपिसोडको विषय
त्यसमाथि निर्माण भएर गएका हामी चाहिँ इँटा हो, ढुङ्गा हो, भवन त्यसरी बुझ्नुहोस्. अनि सम्पूर्ण भवन एकसाथ निर्माण हुन्छ र त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ. हामी सबै मिलेर एउटा भवन भन्छ, आत्मिक घर भन्छ, बाइबलले कुरा बताउँदछ. त्यस कारण प्रेरित र अगमवक्ताहरूको जग छ, अनि पावलले भन्छ अरू जगमाथि म घर नबनाऊ भनेर भन्छ. त्यसैले जग फेरि बसाल्न सुरु गर्नु हुँदैन भन्छ. अब आजको यो विषय हो यो, म त्यतातिर जान चाहन्न. त्यसैले कुनै ढुङ्गो यसो हुनुहुन्छ, पत्रुसको अर्थ ग्रिकमा पेट्रोस भनेको ठुलो ढुङ्गा हो, जगमा राखिने हो भनेर हामीले बुझ्नु आवश्यकता छ. र यहाँनिर पत्रुसलाई पत्रुस नाम फेरि दिनुभयो, सिमोनबाट यसो कृषि पत्रुस राखिदिनु भयो. योनाका छोरा सिमोन तिमी धन्य हो किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तिम्रो आफ्नै प्रकारले तिमीले यो कुरा बोलेको होइन, तिम्रो शरीरले यो कुरा तिमीलाई प्रकट गराएको होइन, तिमीले यो कुरा तिमीलाई दिनुहुने चाहिँ माथिबाट हुनुहुन्छ, पिता हुनुहुन्छ भनेर उहाँले कदर गर्दै यहाँ बोल्दै हुनुहुन्छ. हेर्नुहोस् है, कदर गरेर बोल्दै, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ त्यो तिमीलाई बोल्न लगाउनु भयो, यो कुरा भन्न लाउनु भयो, यो कुरा प्रकट गर्न लाउनु भयो भनेर भन्दै भन्नुभयो. अनि त्यस पछाडि 18 पदमा के भन्नुभयो यसुले फेरि पत्रुसलाई, अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ है, अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु. यस चट्टान भनेको के हो? चट्टान ठुलो ढुङ्गामाथि म मेरो मण्डली बनाउनेछु, पत्रुसमाथि म मण्डली बनाउनेछु. हेर्नुहोस् त, यसु ख्रिस्ट आएर मण्डली स्थापना गर्नुभएको छैन कहीँ पनि, बाइबलमा पढ्नु भने कहीँ पनि मण्डली स्थापना गर्नुभएको छैन यसुले, तर पत्रुसमाथि पत्रुसद्वारा मण्डली स्थापना गर्ने प्रतिज्ञा उहाँले यहाँ दिनुभयो. र पेन्टिकोसको दिनमा प्रेरित 2 अध्यायमा पवित्र आत्मा आइसकेपछि पहिलो मण्डली सुरु भयो. पत्रुसले त्यहाँ गई भाषण गरे होइन, 3,000 मानिसहरूले विश्वास गरे, त्यस पछाडि त्यही मण्डली सुरु भयो. पहिलो मण्डली नै पेन्टिकोसको दिनको मण्डली यरुसलेममा सुरु भएको थियो. आमेन. अनि पहिलो मण्डली त्यहाँ थियो, आज विश्वभरि कति मण्डली छ? करोडौँ अरबौँ मण्डलीहरू भइसकेका छन्. यो खुसीको कुरा हो. पहिलो मण्डली कोद्वारा बन्नु भयो अरे? पत्रुसद्वारा. किन? उहाँले यहाँ प्रतिज्ञा गर्नुभयो. पत्रुसले के भन्यो त्यतिखेर? तपाईँ जीवित परमेश्वरको ख्रिस्ट हुनुहुन्छ भने, वा योनाका छोरा सिमोन तिमीलाई यो आफैबाट आएको होइन, यो पिताले दिनुभएको हो, त्यस कारण तिमीलाई म पत्रुस भन्छु, र तिमी माथि नै, तिमी चट्टान हो, ठुलो ढुङ्गा हो, तिमी माथि नै म मण्डली स्थापना गर्नेछु, र नरकका ढोकाहरू यसमाथि विजय हुने छैन. चाहे सानो मण्डली होस्, चाहे ठुलो मण्डली होस्, भवन भने आएको, चाहे सानो ग्रुप होस्, 2 वा 3 जना माथि 18:20 अनुसार 2 वा 3 जना मेरो नाम भेला भएर हुने मण्डली समूह होस्, या हजारौँ भेला भएर गरिने समूह होस्, सयौँ भेला भएर, त्यो मण्डली चाहिँ कसको हो? येशू ख्रीष्टको. म मेरो मण्डली भन्छ भन्दै हुन्छ येशूले. हेर्नुहोस् है, 18 पदमा, अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु. म आफ्नो मण्डली, हेर्नुहोस् त, म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन. धेरै भन्छ फलानाको मण्डली, साँच्चै यहाँ पास्टर दुर्गाको मण्डली कहाँ छ भन्छ कति, साँच्चै यहाँ पास्टर मङ्गलमान महर्जनको मण्डली कता छ भन्छ, रबर्ट कार्थोक दुर्गाको मण्डली कता छ, ज्ञानेश्वरमा छ भन्छ. ज्ञानेश्वर मण्डली ज्ञानेश्वर देवताको नाम है, खास अहिले ज्ञानेश्वर देवता देवता छ, ज्ञानेश्वर मण्डली भनेर देवताको नाम राखिरहेको राख्नु चाहिँ ठाउँले गर्दा, तर नै मण्डली भनेर भनिन्छ. मैले यहाँ जोड्न खोजेको के भन्दा, धेरैचोटि फलानाको मण्डली भन्ने बुझाइ छ, यहाँ हरेको मण्डली भन्ने हो त है. मण्डली कसको? येशु ख्रीष्टको. आमेन. येशु ख्रीष्टको मण्डली. हामी तपाईँ र म मण्डली, यो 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 भवन है मण्डली. तपाईँ र हामी को हौ? येशु ख्रीष्टको सन्तान, छोरा छोरी हो. येशु ख्रीष्टमाथि हामी निर्माण भएका छौँ, त्यो जगमाथि हामी बसालिएका छौँ. येशु ख्रीष्टमा कुनै ढुङ्गो भएर पत्रुसको ठुलो ढुङ्गाको जगमाथि हामी भएका छौँ. किन ठुलो ढुङ्गा? ठुलो ढुङ्गा भनेको भन्दा पहिलो नै ऊ हो, पत्रुसद्वारा नै पहिलो मण्डली परमेश्वरले स्थापना गर्नुभयो क्या. पहिलो मण्डली कहिले पनि नबिर्सिनु, यरुसलेममा पहिलो मण्डली प्रेरित 2 अध्याय पत्रुसद्वारा गर्नुभयो. कारण यो 16 अध्यायमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो, 18 पद, र प्रेरित त्यो पछाडि येशु मर्नुभयो, गाडिनु भयो, त्यसको दिनमा बौरी उठ्नु, स्वर्ग जानुको पवित्र आत्मा पठाइदिनु भयो पेन्टिकोसको दिनमा प्रेरित 2 अध्यायमा, अनि त्यहाँ नै पहिलो मण्डली सुरु भयो पत्रुसद्वारा. यो प्रतिज्ञा पुरा भयो त्यहाँ गर्ने. त्यसैले गर्दा येशुले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ. आजको कुरा चाहिँ बेखेरि म लान चाहन्छु कि तिमीहरू के भन्छ, तिमीहरू के भन्छ,
अनि हामीले चाहिँ येशु ख्रीष्टलाई चाहिँ जीवित परमेश्वरको ख्रीष्ट हुनुहुन्छ भनेर बुझ्नु आवश्यक छ. जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर. येशु ख्रीष्ट पनि अरू कुनै भूत प्रेत हो, कुनै चान्सुने देउता हो जसलाई यसो नाकमा बास्न लगाइदिनुपर्छ अगरबत्ती बालेर. होइन, येशु ख्रीष्ट, येशु ख्रीष्ट को अरे जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ. जीवित परमेश्वरको प्रतिरूप हुनुहुन्छ. उहाँलाई धुपबाती चाहिँदैन, उहाँलाई एउटा राम्रो चक्क परेको घर बनाएर सजाएर बनाएर राखिदिएर अनि अक्षतापाती लगाइदिनु पर्दैन. खोइ कहीँ लाज हामीले यसलाई छ, यो चाहिँ किन बनाएको हामीले, यो घामले नपरोस् भनेर, पानी पर्दा हामी नरोजौँ भनेर, हुरी बतास आउँदा छेकोस् भनेर. आमेन. यसरी यो चाहिँ मन्दिर होइन, हामी नै मन्दिर हो. हामी भित्र चाहिँ को हुनुहुन्छ? येशु ख्रीष्ट बस्नुहुन्छ. आमेन. हामी भित्र छ, यो सत्य त हामीले बुझ्नुपर्छ. कहिले काहीँ इसाई भनेको के बुझेकै छैन, धर्म माने हो कि चर्च जाने भनेर आएको छ. अरूले भन्दा पनि हिजो हामी एउटा ठाउँमा जान्छ, एउटा मान्छेले भन्दै थियो, माओवादी ठुलै मान्छेले, मलाई अरू त के छ बाइबलको थाहा छैन, क्रिस्चियन धर्मको बारेमा के हो मलाई अरू कुरा थाहा छैन, एउटा कुरा चाहिँ क्रिस्चियन धर्मसँग म माओवादीको मान्छे भएर नजिक छु भन्नुभयो. उहाँ ठुलो मान्छे प्रचण्डको दाइका, तपाईँले के भन्नुभयो भने के कुरामा चाहिँ नजिक हुन्छ भने, तपाईँहरू खास क्रिया गर्नुहुन्न, बाँच्दैमा मान्छेलाई जहाँ राम्रो गर्नुपर्छ भन्नुहुन्छ, म पनि त्यही कुरासँग चाहिँ नजिक छु, मैले म पनि गर्दिनँ भन्छु. कम्युनिस्टहरूले पनि काज क्रिया गर्दैन भन्दैन, बाँच्दैमा बाँच्नु चाहिँ के गर्ने हो, पाउने हो कि उपचार गर्ने गर्ने, मरेपछि त्यो अर्कालाई दिएर के काम, लामालाई दिएर के काम, धामीलाई दिएर के काम, बाहुनलाई दिएर के काम, मर्ने मरेर गइसक्यो उसलाई दिनुपर्ने बेकार. त्यो कुरा हामी कम्युनिस्टहरूले गर्दैनौँ, क्रिस्चियनहरू तपाईँहरू पनि गर्नु. यो त्यसकारण यो धर्म मलाई मनपर्छ, अरू चाहिँ भित्र के छ मलाई थाहा छैन भन्दै, जुन चाहिने कुरा त बुझेकै छ. अनन्त जीवन छ येशूमा, नरक जानु पर्दैन, स्वर्गमा जान पाइन्छ येशूलाई विश्वास गरेर. परमेश्वरका यति धेरै प्रतिज्ञाहरू हामीले पाउँछौँ, हामी धनी छौँ, आशित हुन्छौँ भन्ने कुरा चाहिँ बुझेको छैन. तर त्यति मात्रै बुझिहाल्छ, त्यति भए पनि ठिकै छ भने, मैले अरू बुझ्नको लागि तपाईँले सङ्गत गर्नु पर्यो नि त, सङ्गत नभए कसरी थाहा हुन्छ भनेर भन्दै थिएँ. त्यसै कारण प्रियहरू, हामी पनि चर्च आउने, बाइबल पढ्ने, धर्म मान्ने होइनौँ हामी. हामी चाहिँ डाइरेक्ट हामीलाई बनाउने संसारका सबै कुरा बनाउनु हुने ईश्वरमाथि हाम्रो सम्बन्ध राखेका छौँ, हाम्रो भरोसा त्यो हो. त्यसैले हामीले जहिले पनि अरू मानिसले भन्दाखेरि भन्नुपर्छ कि येशु ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँलाई हामीले भरोसा गरेको हो, उहाँलाई हामीले स्वीकार गरेको हो. उहाँलाई फेरि अर्को देउता, एउटा देउता एउटा धर्म मान्न छोडेर अर्को धर्म मानेको, अर्को देउता अर्को ईश्वर मानेको बुझेको होइन. हिजो अन्धकारमा रहेछौँ, हिजो नजानेर गरिराखेका रहेछौँ, यहीको ईश्वर होला कि त्यहीको ईश्वर होला कि भनिरहेको थियौँ. तर सही ईश्वर परमेश्वर त जीवित ईश्वर त को हुँदो रहेछ, येशू ख्रीष्ट हुँदो रहेछ भनेर मैले स्वीकार गरेको, यति मात्र हामीले भन्नु, यति हो सुसमाचार. यति किन येशू ख्रीष्टलाई, येशू ख्रीष्ट मर्नुभयो र बोली उठ्नुभयो. येशू ख्रीष्ट हजारौँ भविष्यवाणी पुरा गर्न कन्या केटीबाट जन्मिनु भयो. येशू ख्रीष्ट हामी सबैको पाप लिएर गएर क्रुसमा मर्नुभयो. मरेको भए च्याप्टर क्लोज हुन्थ्यो, सिद्धि यो कहानी भन्ने हुन्थ्यो. मरेको त्यसो दिनमा उहाँ बोरी, त्यति मात्र भएन, उहाँ यी तिनवटा घटना भइसक्यो, उहाँ लिन चाँडै आउँदै हुनुहुन्छ. हामी यो छिट्टै हुने एउटा घटना हो जो बाँकी छ. चारवटा इतिहासमा सबैभन्दा ठुला घटनाहरू, पहिलो घटना येशू ख्रीष्टको जन्म, संसारमा सबैभन्दा अहिलेसम्मको मुख्य घटना इतिहासमा भयो, येशू ख्रीष्ट जन्मिनु भयो कन्याबाट हजारौँ भविष्यवाणी पुरा गर्न. दोस्रो, येशू ख्रीष्ट सबैको पाप लिएर क्रुसमा गएर मर्नुभयो. कोही पनि अरूको पाप लिएर गएर मरेको छैन, आफै भौतारिएर मरेका छन्, पासो लागेर के गरेर कसो गरेर. तर येशू ख्रीष्ट सबै मान्छेको पाप लिएर मर्नुभयो. येशू ख्रीष्ट मरेको मरेको हुनुभयो, येशू ख्रीष्ट बौरी उठ्नुभयो, पुनरुत्थान. इस्टर नजिकै छौँ तपाईँहरू, हामी इस्टर नजिकै आउँदैछ, अब बौरी उठाएको सभा विश्वले मान्छ भनेपछि तिनवटा घटना इतिहासमा सबै पुरा भइसक्यो. अब एउटा घटना बाँकी छ, सबैभन्दा ठुलो घटना बाँकी छ. आज भोलि एक दुई महिना एक दुई वर्ष कहिले हुन्छ त्यो हामीलाई थाहा छैन, उहाँलाई मात्रै थाहा छ. येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ होइन, दोस्रो आगमन. त्यस कारण यो जस्ता घटनाहरू कुनै पनि छ, यसरी हामीले बुझ्नु. त्यसैले येशू ख्रीष्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पत्रुसको यो स्वीकार युक्ति नै
इस नया कार को पहले मंडल स्थापना करने उटा जॉब तैयार भाई थे इसे कारण तो भाई रोमेरियो ने बुद्ध आवश्यकता सकी यीशु क्रिस्ट जीवित परमेश्वर को पुत्र उन्होंने सब नरक का ढोकार वो बीजे होना पाऊं देना तो पाया पाऊं हमें विश्वासी भाई सके कास और पढ़ भाई उन्नाइस पद अरे मध्य में स्वर्ग राज्य का चाबी और दिने सूर्य पृथ्वी में तिमले जे बाद होला सो स्वर्ग में बाद दिने सन पृथ्वी में तिमले जे फुका होला सो स्वर्ग में फुकाइने छ त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई यीशुले ख्रीष्ट हुनुहुन्छ भनेर अरूलाई नभन्नु भनेर भन्नुभयो यो घटना टुङ्गिएको छ अब पत्रुसको बारेमा एकछिन कुरा गरौँ है त त्यस पछाडि हामी आजको मेसेजलाई अन्त गर्नेछौँ पत्रुसलाई यीशु ख्रीष्टले के गर्दै गर्दा सुन्नु भयो दस मिनट सुन्नु सक्नु के गर्दै गर्दै पत्रुसको काम के थियो कसलाई थाहा छ पछाडिबाट भन्नुहोस् त के थियो पत्रुस सुरुमा के गर्दै थिए के गर्दै थिए र यीशुले पत्रुसलाई बोलाउनु भयो बाइबल पढ्नु भएको छ सुसमाचारको पुस्तक मत्ती मर्कुस लुका योहन्ना माछा मार्दै थिए ढुङ्गामा चढेर माछा मार्थे माछा मार्ने मान्छेको कस्तो लुगा हुन्छ देख्नु भएको होला माझी दाई गीत पनि छ क्या है माझी दाई पानीमा खेलिरहने मान्छे खोलाको किनारमा बस्छन् माझी बस्तीहरू उनीहरूको पेसा नै के हो माछा मार्ने बेच्ने माछै खाने होइन पेसा माझी दाईलाई माझी भाइलाई यीशु ख्रीष्टले माछा मार्दै गर्दा बोलाउनु भयो है पत्रु साहब छोड्दै माछा मार्न तिमीले अब मानिसहरू समात्नेछौ मानिसहरूलाई तिमीले पक्रिनेछौ माछा पक्रिने होइन अब तिमी अब तिमीले केला पक्रिन्छौ रे सुन्दै हुनुहुन्छ नाटीको यहाँ छ आज भन्न खोजेको तिमीले अब माछा मान्छेहरू पक्रिन्छौ माछा छोडिदेऊ मामा भयो हेर्नुहोस् त मामा कति राम्रो कुरा छ मामा माछा होइन मान्छे माछा होइन अब माछा पक्रिने होइन मान्छे पक्रिन्छौ म मान्छे पक्रिन तिमीलाई बोलाउँदैछु आऊ मेरो पछि लाग्ने पत्र त छक्कै पऱ्यो है के भने होला बुढाले भनिहाले लागौँ कि नलागौँ लागेन हिँड्दै थिए पत्रुस जतिखेर अगाडि छन् पत्रुस अघि पनि भनिहाले बोल्छन् सोध्छन् कतिवटा कुराहरू यस्तो हुँदै हुँदै उनको जीवन अगाडि बढ्दैछ प्रभुले कति राम्रा राम्रा कुराहरू भन्दै जानुहुन्छ उनलाई ती कुराहरू एकदमै आनन्द लाग्छ त्यस पछाडि पत्रुसलाई होइन पत्रुस जब एक दिन समुद्रबाट भएर जाने क्रममा यसो निर्दाखेरि होइन पानी उरी आयो अनि त्यतिखेर हे प्रभु तपाईँ कहाँ लिएर होइन त्यस्तो खालको उसले त्रास त्यहाँनिर उसमा आयो अनि त्यस पछाडि उसले के भन्यो प्रभु त पानीमा हिँडिरहनु भएको थियो त्यस पछाडि प्रभु म पनि हिँड्न चाहन्छु भने आऊ न त आऊ अनि जब यसोलाई हेर्दै थियो हिँड्दै पानीमा हिँड्दै थियो पत्रुस जब यसोलाई हेर्न छोडेर तँलाई हेर्यो नि यत्रो समुद्रबाट म त कहाँ हिँडिरहेँ अनि पत्र झन्झन के हुन थाल्यो डुब्न थाल्यो अब यीशुले हेर्नु चाहिँ के हुँदै थियो पानीमा थियो पनि यीशु जस्तै हेर्दै थियो अब यीशुले हेर्न छोडेपछि के हो डुबाइदियो संसार त त्यो कुरा यस्तै हुन्छ तपाईँ मेरो जिन्दगी पत्रुसको जीवनसँग हाम्रो जीवन मिल्छ धेरैपटक पत्रुसलाई त्यस्तो भएको छ त्यस पछाडि पनि के भएको छ अब यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई सिकाउनु भएको छ धेरै कुराहरू अनि हुँदाहुँदै यो हामीले हेर्छौँ भने मत्ती दश अध्यायमा सुसमाचार प्रचार गर्न पनि पठाउनु भएको छ है प्रचार गर्न पठाउनु भएको छ अनि त्यस पछाडि उनीहरूले के गरेका छन् धेरै भूतहरू पनि निकालेका छन् मानिसहरू उनीहरूको उसमा आएका छन् सङ्गतमा आएका छन् यसरी भन्नुहुन्छ मानिसहरूलाई होइन मानिसहरू निको भयो भनेर होइन दुष्ट आत्माहरू निकाल्न सकौँ भनेर गर्व गर्ने रमाउने है तर स्वर्गमा तिनीहरूको नाम लेखिएको छ भनेर रमाऊ भनेर भनिदिनु भयो होइन स्वर्गमा नाउँ यही पत्रुसलाई हेर्नुहोस् त यहाँ उसमा जानुहोस् त तपाईँ एउटा खण्ड पल्टाउँदा हामी योन्नाको पुस्तक छ अध्याय 68 र 69 पढौँ त योन्ना छ अध्यायको 68 र 69 पढिदिनुहोस् त छिट्टो गरेर हामी अबसम्म धेरै समय छैन जीवनका वचन छ र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ यसले तिनीहरूलाई जवाब दिनुभयो धन्यवाद
Yeah.
यता पनि हो कि भनि मागे त्यो पत्रुसले 18 पदमा अनि म तिमीलाई भन्दछु ति पत्रुस हो अझै 17 पदमा योनाका छोरा सिमोन तिमी धन्य हो किनकि मासु रगत तिमीलाई प्रकट भएको होइन तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ तिमी चट्टान हो म तिमीमाथि मण्डली स्थापना गर्छु भनेर अघि भक्खरै प्रतिज्ञा पाएको स्याबासी पाएको यत्रो छाती बनाएको पत्रुसले यतापट्टि आउँदा के भन्छ प्रभु येशूले के भन्नुभयो माथि म मर्दैछु मरेपछि मरेको मरे हुन म बोरी उड्छु अब मलाई मानिसहरूले लान्छन् भनेर समातेर लान्छन् भनेर मैले दुःख भोग्नै पर्छ तर चिन्ता नगर म मरेपछि फेरि त्यस दिनमा बौरी उड्छु भनेर भन्दै जाँदा एकातिर लगेको छु उसले 22 पद हेर्नुहोस् त तब पत्रुसले उसलाई उहाँलाई एकातिर लग्यो के अरे प्रभु तपाईँ मर्ने अरे है उसले भने हेर्नुहोस् है त्यही भने तब पत्रुसले उहाँलाई एकातिर लगेछु भन्दै हकाउनु लाग्यो प्रभुलाई पो हकाउनु थाल्यो के अरे तपाईँ मर्ने अरे यो हुँदै कहाँ मर्न दिन्छु र उसले भन्न खोजे कहाँ बरु म मरिदिन्छु भन्न खोजे है तपाईँ मर्ने अरे मर्नु हुँदैन त यस्तो नहोस् प्रभु तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन म यो कुरा हुनै दिन्न भने जस्तो गर्छ हेर्नुहोस् त यहाँ उपर ओग्रछ भन्छ पत्रुस तर 23 पदमा प्रभुले के भन्नुभयो ध्यान दिनुहोस् है त यहाँ तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो हे सैतान मेरो पछितिर जा अघि भर्खर त्यत्रो प्रशंसा पाएको अहिले त सैतान हेर्नुहोस् त तपाईँलाई मैले आज यहाँ सैतान भने के भन्नु शैतान होइन शैतान शैतान हो है ठिकै छ जय ऋषि जयमसी मान्दैन ठिकै छ मनले त जयमसी मान्दैन ए शैतान ठिकै छ त प्रभु होलास् भोलिदेखि काम छैन यो क्रिस्चियन विश्वास काम छैन भनेर ए त्यहाँ नजाने अरूलाई पनि रोकेर छेकेर बाहुन साहुन बोलाएर लिएर आएर हिजो अस्ति जम्मै लगाएको त्यो लाउनु छोडेको डिपोसीको हिजो अस्ति खाने छोडेको खानेकुरा पनि जम्मै चौ डबल बनाएर खाएर हिँड्नुहुन्छ होला है पक्कै पनि हामीलाई कसैले त्यस्तो भन्नुहोस् न झटाएर हेर्नुहोस् त यहाँ पत्रुसलाई प्रभुले सैतान भन्नुभयो ठुलो चोट लाग्यो कस्तो भयो सैतान अझै सैतान मात्रै हेर्नु के पनि भन्नुभयो हेर्नुहोस् त पछितिर जा मेरो पछितिर जा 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 छ छोडेर जा भने यस्तो हेर्नु त अब त्यसो भएदेखि हामी भएदेखि के भन्थ्यौँ होला यो तितोपनले मनमा राखेको भए उसले ऊ बेला ब्याकस्लाइड भएर जान्थ्यो अर्कै कार्यहरू गर्न थाल्थ्यो सैतान भन्दाखेरि उसले कस्तो भयो होला उसको मनमा याद गर्नुहोस् त तर तपाईँको मण्डली यसो तपाईँको मण्डलीमा देखाउँदैन भन्थ्यो भन्नु पर्थ्यो तर भनेन उसले भनेन उसले चाहिँ चोटमाथि विजय प्राप्त भयो होइन त्यो चोट त्यो तितोपनलाई उसले बिर्स्यो मेरो प्रभुले मलाई जे भने पनि म सुहाउँछु मेरो बाबुले मलाई एक्जाम बनाए पनि ठिकै छ माया गरे पनि ठिकै छ गाली गरे पनि ठिकै छ भन्ने उसको बुझाइ थियो उसको त्यो बुझाइ भएको कारण सकारात्मक सोच भएको कारणले गर्दा हेर्नुहोस् त यदि नकारात्मक सोच भएको सोच्न सक्छ नि ए प्रभु तपाईँ म माछा मारेर आनन्दले खाइराखेको बेला मलाई बोलाउनु म मेरो परिवार छोडेर म कति माछा मार्थेँ तात तातो गरी त्यहाँ पोलेर कति खाइन्थ्यो रोस्ट बनाएर माछालाई होइन मेरो सासु मेरो बालबच्चा सब छोडेर त्यो नुख ढुङ्गा कति मेहनत गरेर बनाएर त्यो सबै छोडेर म आउने यत्रो वर्ष तपाईँको पछि लाग्ने आज मलाई सैतान भन्ने तपाईँको मण्डली चाहिँदैन मलाई तपाईँ मलाई चाहिँदैन यस्तो खालको हामीलाई हुन्थ्यो होला तर उनले त्यो कुरालाई कहिले पनि याद गरे कति मान्छेहरू चोट पाएपछि के हुन्छ टेन्सन भएपछि कहिलेजना हुन्छ गरी यहाँ काट्न पनि थाल्यो काटेको थिएछ मैले एकजना विश्वासी भाइ हुन्छ नारायण टारको नाम लिनु जतिखेर फेसबुकमा यहाँ काटेको हाल्नु र यहाँ काटै हाल्नु हत्केलामा हाल्नु तपाईँ कसैले चिन्नु भन्दा काटेको फोटो हाल्नुहुन्थ्यो अनि मैले भने भाइ के भयो तपाईँलाई तपाईँ विश्व परमेश्वरको प्रेम पाएको मान्छे होइन कसरी धोका कसैतिर लेखेचोटि के लेखेँ भने आज त एक महिना अगाडि के लेखेँ थाहा छ भाइ तपाईँको डिभोर्स भएको हो भनेर लेखेँ म श्रीमती भएको मान्छे डिभोर्स भएको हो भनेर लेखेँ क्या जम्मै हात काटेर यहाँ काटेर यस्तो चिरेर रातै रात टप टप थुवा पारेर अनि हालिहाल्छ तिमीले मलाई छोडेर खोइ के भन्छ अनि डिभोर्स भएको हो भन्ने ल्याएँ क्या डिभोर्स भएको होइन के भएर ल्याएको टेन्सन भयो कि हात काट्न थाल्ने नारी काट्न थाल्ने ठुलो खुकुरी बन्छरी लिएर आउनु नि बरु झ्याप्पै काटिन्छ पुरै लिएर आयो भाइ झ्याप्पै बरु काटिदिने अरे किन त्यो अलिअलि मात्रै भएर त्यस्तो टेन्सन होइन कतिजना बियर खाएर टेन्सन भयो कि होइन पत्रुसलाई कति टेन्सन भयो होला सैतान भन्दाखेरि हेर्नुहोस्
हामी यस्ता कुराहरूमा अड्किरहेको छौँ प्रिय, त्यस कारण यस्ता कुराहरूमा होइन, हामी जब चोटहरू पर्दाखेरि पनि, हामी तल आउँदाखेरि पनि, घोचिँदाखेरि पनि, हामीलाई कसैले केही भन्दाखेरि पनि हामी अझ नम्र, मृत्यु समय नम्र, यीशु ख्रीष्ट नम्र हुनु सहनु हो, त्यस्तो प्रकारले हामी यदि गऱ्यौँ भने परमेश्वरले हामीलाई उच्च बनाउनुहुन्छ, परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ, इनाम साँचेर राख्नुभयो। त्यस कारण मैले भन्नु खोजेको आजको वचनलाई हेर्नुहोस् त, यही पत्रुस कहिले के भन्छन्, कहिले के भन्छ, यही पत्रुस कहिले प्रशंसा पाउँछन्, कहिले त्यस्तो हुन्छ, र पनि पत्रुसलाई परमेश्वरले कहिले पनि त्याग्नु भएको छैन त्यसो भन्दै गर्दाखेरि, अनि पत्रुसले पनि परमेश्वरलाई कहिले पनि भन्दैन, र उनले के भन्छ, मृत्युबाट बौरी उठिसकेपछि पनि के भन्छ उनलाई, उनले के भन्छ भन्दा पनि उनलाई चाहिँ प्रभु यीशुले के भन्नुहुन्छ, उनलाई 21 अध्यायमा योनाका छोरा सिमोन के तिमी मलाई अझै माया गर्छौ भन्नुहुन्छ, हेर्नु तिनपटकसम्म योनाका 21 अध्यायमा माया गर्छौ, ज्यू प्रभु म माया गर्छु भन्छ प्रभुले, योनाका छोरा सिमोन के तिमी मलाई माया गर्छौ भन्नुहुन्छ फेरि प्रभुले, बौरी उठेर पनि मेरा पाखाहरूलाई प्रभु म माया गर्छु त तपाईँलाई भन्छ अरे, अनि मेरा केटाहरूलाई चराउ भन्नुहुन्छ, खुवाऊ भन्नुहुन्छ, अनि लास्टमा फेरि सोध्नुहुन्छ तिनपटकसम्म ख बनाउनुहुन्छ तपाईँ, सिमोन पत्रुस के तिमी मलाई साँच्चैकै माया गर्छु, पत्रुस दुखित हुन्छ, प्रभु सबै कुरा तपाईँ नै जान्नुहुन्छ है, म गर्छु यो गर्दिनँ मलाई थाहा छैन, अनि चाहिँ त्यसो भनेका छन् लास्टमा एउटा एकै सधैँ पत्र होइन, अनि पत्रुस कायल भएका छन्, अनि परमेश्वरले भन्नुहुन्छ, यसो प्रभुले भन्नुहुन्छ, मेरा भेडाहरूलाई खुवाऊ, मेरा पाठाहरूलाई चराऊ, मेरो बगाल गर्छ, हेर्नुहोस् त मण्डली पत्रुसद्वारै सुरु गर्ने, अनि मण्डलीमा ती आएका प्रियहरूलाई पनि खुवाउने हेरचाह गर्ने काम पनि कसलाई दिइराख्नु भएको छ, प्रभुले पत्रुसलाई दिनु भएको छ, त्यस कारण स्पेसल भएका छन्, यसको मतलब उहाँ एकजना मात्रै उहाँको लागि स्पेसल भनेको होइन, परमेश्वरले सबैलाई उत्तिकै गर्नुहुन्छ, यसबाट सिक्नु पर्ने कुरा चाहिँ धेरै तपाईँहरू पत्रुसहरू जस्तै हुन सक्छौँ, हामी धेरैचोटि ब्याग सलाइड गर्न पाउँछौँ, हामी धेरैचोटि चोट परेको हुन सक्छौँ, धेरैचोटि मलाई मात्रै यस्तो परेको भन्न सक्छौँ, ए पत्रुस यस्तो नसोचिकन हेर्नुहोस् त पेन्टिकोसको दिनमा 5,000-3,000 मानिसहरूलाई प्रचार गर्न सक्ने शक्ति हुन्छ, हिजोको त्यो कुरा प्रभु तपाईँ मलाई सैतान हुने भन्नु भने बस्यो तर ऊ त 3,000 पास्टर भयो, प्रचार गरे मण्डली स्थापना प्रेरितको पुस्तकमा गएर अलिकति पर 4:19 हेर्छु भने हामीले देखेका र नसुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ भन्न थाल्यो, फेरि 5,000 मानिसहरू आए, यस्तो हुँदै हुँदै गएको कुराहरू हामी देख्न सक्छौँ, त्यसै कारण प्रियहरू हामी चोटहरूमाथि विजय हौँ, हामीलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त्यो कुरामा हामी याद गरौँ, हामीलाई कसैले केही भन्यो भनेर हामी दुःखित नहौँ, म कसैले केही नभने पनि म संसारमा रहँदा साह्रै मेरो जिन्दगी यस्तो भयो गयो उजेको भनेर टिक्री नगरौँ, कि परमेश्वरले तपाईँहरूलाई पत्रुसलाई जस्तै गरी प्रयोग गर्न चाहिराख्नु भएको छ, पत्रुसलाई जस्तै गरी उहाँको महिमाको निम्ति हामीलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ, हामीहरू भविष्य सुन्दर छ, तपाईँहरू मैले अनन्त जीवन पाएका छौँ, यही पत्रुसले भजी गएर अघिल्लो हप्ताले प्रचार गरेको म्यासेज होइन, सुनेको म्यासेज उनले भन्छन् जिउँदो आशा, पहिलो पत्रुस एक अध्यायको थियो, जिउँदो आशा छ हामीसँग, जिउँदो मरेको आशा होइन, जिउँदो आशा छ भन्छ, त्यस कारण तपाईँ म परमेश्वरको वचनले सिँगार्यौँ बन्यौँ र अरू मानिसहरूलाई हामी बनाउन सक्छौँ, नभए कमजोर भएर भनेर बस्ने होइन, तर हामी बलियो परिपक्व भएर जाउँ र परमेश्वरको महिमा अझै गरौँ, आमेन, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, आउनुहोस् हामी प्रार्थना गरौँ, आज हामी यति सुन्दैछौँ।